सङ्घर्षको मैदानबाट भाग्दै भाग्दै गएर अहिले प्रतिनिधि सभाबाट भाग्दै पार्टीबाट समेत भाग्ने भगौडा एक नम्बर केपी शर्मा ओलीजी हो भन्ने कुरा मैले तथ्यबाट प्रमाणित गर्दैछु। म चुनौती दिन्छु केपी शर्मा ओलीजी, भन्नुहोस् तपाईलाई नेपाल कम्युनिस्ट पार्टी नेकपाले नेपाल र नेपाली जनताको हितमा गरेको कुन काम रोक्यो? उहाँले मसँग बहस गर्न आउनुभयो भने टेलिभिजनमा, हुन त मलाई उहाँ केटो भन्नुहुन्छ, त्यति बेला उहाँ 23 वर्षको केटो हुनुहुन्थ्यो, म 19 वर्षको केटो, अहिले उहाँ 87 वर्षको बुढो हुनुहुन्छ, म 65 वर्षको छु। अरू कुरामा के प्रतिस्पर्धा गर्नुहुन्छ म तयारै छु। उहाँको वनमन्त्री जो काठ तस्करीको मिसिल मुद्दा चढेको मैले 9 लाख धरोटी राखेर छुटेको भनेर त उनले त्यहाँ भाषणै गरेका छ। तिनैजनाको मानसिक स्वास्थ्य चेक गराउँ, सबभन्दा पहिले प्रधानमन्त्रीको चेक गराउँ, यस्तो भन्न लगाउनेको, त्यसपछि यस्तो भन्नेको चेक गराउँ, अनि गरौँ न त त्यो काम। नमस्कार आदरणीय दर्शक महानुभावहरू, यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन टक्राउन चाहन्छु। म नवराज थारुक। पछिल्लो समय नेपाली राजनीति यतिखेर संवैधानिक र राजनीतिक तवरबाट तरलताको अवस्थामा छ। नेकपाको विभाजनको यो फुटको अवस्था हेरिरहँदा आम जनतामा यतिखेर निराशा पनि पैदा भएको छ। 5 वर्षका लागि लिएको म्यान्डेट अधुरो यो समयमा 3 वर्षमै प्रधानमन्त्रीज्यूले संसद विघटन गरेसँगै यो विषय सर्वोच्चमा विचाराधीन छ। तर सर्वोच्चले पनि झन्डै 20 दिन बितिसक्दा यस मुद्दालाई टुङ्गो नलगाइरहँदा आम जनताले के साँच्चीकै अब देश चुनावी माहौलतिर होमिएको हो त? नेकपाभित्रको फुटको घर झगडाले यतिखेर संवैधानिक सङ्कट पैदा गर्नुको पछाडिको दोषी को हो? पार्टीभित्रका प्रचण्ड नेपाल समूहकै दोषका कारणले प्रधानमन्त्रीको यो कदम चाल्न बाध्य पारिएको हो, या प्रधानमन्त्रीले चाहिँ यी संवैधानिक र राजनीतिक तवरबाट पार्टीभन्दा माथि उठ्दै जनतामा जाने निर्णय वास्तवमै स्वागतयोग्य कदम हो त? यी लगायतको प्रसङ्गमा पछिल्लो समय नेकपाभित्रका एकजना यस्तो पात्र जो पछिल्लो समय राष्ट्रियता र राष्ट्रको पक्षमा आफूलाई उभ्याउँदै आउनुभएका ती व्यक्ति एकाएक यतिखेर चर्चामा हुनुहुन्छ र प्रधानमन्त्रीको प्रत्यक्ष टार्गेटमा हुनुहुन्छ भन्नुपर्छ कि उहाँमाथि यतिखेर प्रधानमन्त्री खनिनु भएको छ। पछिल्लो समय धनगढी र काठमाडौँका भेलाहरूमा पनि केही विवादास्पद रूपमा चाहिँ उठेका केही विवादास्पद विषयमा चाहिँ डाक्टर भीम रावलको नाम यतिखेर जोडिएको छ। अछामको एकजना युवा सडकमा हिँडिरहेको मान्छेलाई राजनीतिकरण गरेर मैले ल्याएको हो र चाहिँ महिलाको किडनी लगाएर उहाँको दिमागी हालत खराब छ जस्ता तर्क उहाँले किन राख्नुभयो भन्ने प्रश्न आएका छन्। यी लगायतको समग्र पछिल्लो समयको राजनीतिक घटनाक्रमको बारेमा हामी सही र सटिक विश्लेषण आज गर्दैछौँ। हामीसँग नेपाल कम्युनिस्ट पार्टीका स्थायी कमिटी सदस्य, पूर्व उप प्रधानमन्त्री एवं सुदूरपश्चिम प्रदेशका इन्चार्ज नेकपाका नेता डाक्टर भीम रावल हुनुहुन्छ। उहाँलाई म कार्यक्रममा वेलकम गर्न चाहन्छु। डाक्टर साहब नमस्ते, वेलकम। धन्यवाद, नमस्कार। पार्टीभित्रको विवाद पनि छताछुल्लो छ, एकैछिनपछि म पार्टीभित्रको विवादमा जोड्नेछु। फर्स्ट अफ अल अछामको एकजना छिटो राजनीतिको आज यो शिखरमा पुर्याउनमा वर्तमान प्रधानमन्त्रीको ठुलो योगदान रह्यो, मान्नुहुन्छ यो कुरा? हास्यास्पद तर्क हो। म जुन बेला काठमाडौँमा 2030 सालमा अध्ययन गर्न आएँ, उच्च शिक्षा अध्ययन गर्न आएँ, त्यो बेलामा केपी ओलीजीसँग मेरो चिन्जानै थिएन। म 2030 सालमा मेरो तत्कालीन रत्नराज्य क्याम्पसको विद्यार्थी आन्दोलनको अगुवाई गरेर अरू साथीहरूसहित म केन्द्रीय कारागारमा गएँ। केन्द्रीय कारागारमा मैले भेटेको उहाँलाई जब म उहाँभन्दा अगाडि नै विद्यार्थी आन्दोलनको नेतृत्व बाहिर गरिसकेका थिएँ भने उहाँले मलाई सडकमा भेटेको छिटो मैले ल्याएर गरेँ भन्ने यस्तो खालको दम्भी, यस्तो खालको गलत कुरा देशको प्रधानमन्त्री पदमा पुगेको व्यक्तिको मुखबाट सुन्दा उहाँको धरातल कहाँ रहेछ भन्ने कुरा मलाई लागेको छ र देशको नेता यस्तो भएकोमा मलाई दुःख पनि लागेको छ। वास्तविक कुरा के हो भने म कारागारमा गइसकेपछि त्यति बेला झापाली राजबन्दीहरू एउटै मेसमा हुनुहुन्थ्यो र त्यसको नेतृत्व राधाकृष्ण मैनालीले गर्नुभएको थियो। केपी शर्मा ओलीजीलाई केही समय अगाडि गोलघरमा राखिएको रहेछ। उहाँ गोलघरबाट निस्किसकेपछि आफ्ना सहयोद्धाहरू झापाका उहाँहरूको मेसमा बसेपछि आफूलाई जेलबाट छुट्न गाह्रो होला भनेर उहाँ एउटा भोला भन्ने व्यक्ति अर्को ज्यान मुद्दामा पर्नुभएकोसँग छुट्टै बस्नुहुन्थ्यो र अनि झापाली राजबन्दीहरूले हामीलाई के भन्नुभएको थियो भने उहाँ अलिकति अवसरवादी बाटोमा लाग्नु भएको छ, उहाँसँग धेरै सम्पर्क नगर्नु होला भनेपछि मेरो केपी शर्मा ओलीजीसँग राजनीति कुरै भएन केन्द्रीय कारागारमा। मेरो राधाकृष्ण मैनाली, घनेन्द्र बस्नेत र मनकुमार तामाङ उहाँले बारम्बार किन यो कुरालाई कोट्याउनु भयो? धनगढीको आमसभाको भिडियो तपाईँले पनि हेर्नुभयो होला, सम्बोधनलाई टेलिभिजन मार्फत पक्कै तपाईँले त्यो हेर्ने अवसर पाउनुभयो होला। प्रधानमन्त्रीको एउटा प्रत्यक्ष कटाक्ष के थियो भने आज मान्छेभन्दा ठुला कुरा मैले बनाएको मान्छे म विरुद्ध जस्तो आशय किन राख्नुभयो? त्यो हास्यास्पद तर्क मैले भनिहालेँ नि। केपी ओलीजीसँग भेट्नुभन्दा अगाडि
म विद्यार्थी आन्दोलनको नेतृत्व गरेर जेल परेको मान्छे हुँ र कारागारमा जाँदा उहाँसँग त मेरो राजनीति कुरै भएको छैन, किनभने उहाँलाई शङ्काको घेरामा राख्नु भएको थियो झापाली राजबन्दीहरूले। 2032 सालको कुरा हो र जहाँसम्म उहाँले चाहिँ शिक्षा दीक्षा दिए, मलाई केटो भन्नुभएको छ, ठिकै हो, म 19 वर्षको केटो, म 23 वर्षको केटो, म आइए पढ्दै गरेको केटो, म भर्खरै एसएलसी पास गरेर आउनुभएको केटो। अनि उहाँलाई भ्रम भयो क्या हो, अहिले 70 वर्ष 32 सालमा पनि 70 वर्षकै थिएँ, प्रधानमन्त्रीकै प्रभावमा थिएँ भन्ने उहाँलाई भ्रम या सपना या त्यसको के असर हो कि उहाँले त्यस्तो भन्नुभयो। नभए उहाँकोसँग मैले यो फर्स्ट काउन्टर कसले सुरु गरेको डाक्टर साहब, मलाई एउटा कुरा भन्नुहोस् त, जस्तो तपाईँका विभिन्न प्रश्नहरू खडा भएका छन् ती विषय त तपाईँले पक्कै पनि आज खण्डन गर्नुहुनेछ यो एक्सक्लुसिभ अन्तर्वार्तामा, तर प्रधानमन्त्री यति तपाईँप्रति टार्गेटेड तपाईँ हुनुभयो हो कि प्रधानमन्त्रीलाई तपाईँले बाध्य पार्नुभयो, मलाई भन्नुहोस् त। होइन, बाध्य पारेको होइन मैले। उहाँले जुन यस्ता कुराहरू बोलिरहनु भएको छ नि, यस्ता आधारहीन हास्यास्पद तर्क दिएर देशको प्रधानमन्त्री पदको गरिमा उहाँ घटाइरहनु भएको छ, यसका केही गम्भीर कारणहरू छन्। म त्यसको कारणहरूमध्ये सबै अहिले त भन्न सक्दिनँ, तर केही कुरा भन्छु। जस्तो उदाहरणको लागि मैले उहाँ प्रधानमन्त्री भइसकेपछि उहाँले 100 दिनमा भारत भ्रमण गर्नुभयो। त्यो बेला चीनमा बोआओ फोरम थियो र त्यहाँ विभिन्न देशका राष्ट्राध्यक्षहरूको भ्रमण हुनेवाला थियो। मैले उहाँलाई के भने तपाईँ यस्तो देशको एउटा कम्युनिस्ट पार्टीको प्रधानमन्त्री हुनुभएको छ, यत्रो ठुलो निर्वाचनबाट विजय हासिल गर्नुभएको छ, तपाईँ त्यो विभिन्न देशका राष्ट्राध्यक्षहरू भएको त्यो बोआओ फोरममा जानुपर्छ। 100 दिन नपुग्दै भारत जान्न भनेर तपाईँले मलाई भन्नुभएको थियो, किन कुद्न आँट्नुभयो भनेर मैले भने। त्यसमा उहाँ मसँग खुसी हुनु भएन, होइन अरू नेता सबैले जानु भन्नुभयो, म चाहिँ गएँ भन्नुभयो। एक, भारत भ्रमण गरेर आउनुभयो। भारत भ्रमण गरेर आइसकेपछि उहाँले के भन्नुभयो भने अब कुनै समस्या छैन भारतसँग, नयाँ उचाइमा पुग्यो सम्बन्ध। मैले रिपोर्ट्स क्लबमा गए यही सम्बन्धमा बोल्दा त्यहाँ पत्रकारको एउटा प्रश्नको उत्तरमा मैले के भने भारतसँगका समस्या अब छन् कि छैनन् भन्ने कुरा व्यवहारमा हेर्नुपर्छ। सम्बन्ध उचाइमा पुग्यो कि गहिराइमा कता पुग्यो त्यो पनि हामीले व्यवहारमा हेर्नुपर्छ भनेपछि उहाँले मलाई एक दिन के भन्नु भने तपाईँ व्यवहारमा हेर्ने, मैले भने नि व्यवहारमा नहेरेर अनि तपाईँले भन्दैमा अब भारतसँग कुनै पनि समस्या छैन भने के म घोषणा गरौँ त, त्यो मिल्दैन क्या प्रधानमन्त्री भने। मैले दोस्रो कुरा, उहाँ प्रधानमन्त्री हुनुभन्दा अगाडिको एउटा गम्भीर कुरा छ, कुनै पनि देशको प्रधानमन्त्रीले प्रधानमन्त्री हुनुभन्दा अगाडि कुनै अर्को देशको परराष्ट्र मन्त्रीलाई आमन्त्रण गरेर वार्ता गर्दैन। त्यो कुटनीतिक दृष्टिकोणबाट र एउटा देशको हितको दृष्टिकोणबाट पनि गलत थियो। उहाँले सोल्टी होटलमा उहाँका आज उहाँतिरै लागेका छन् ती मानिसहरू, गुटका केही मानिसहरूलाई साथमा लिएर कुटनीतिक मर्यादालाई उल्लङ्घन गरेर देशको प्रधानमन्त्री हुने व्यक्ति एउटा पार्टीको अध्यक्ष सोल्टी होटलमा उहाँ सुषमा स्वराज बस्नुभएको ठाउँमा गएर उहाँले वार्ता गर्नुभयो। मैले उहाँलाई बालकोटमा गएर भने तपाईँले किन यस्तो गर्नुभयो न, उहाँले भन्नुभयो अलिकति त्रुटि भयो, साथीहरूले त उनी त्यहाँ बसेकी छैनन् भनेर भने अलिकति त्रुटि भयो भन्नुभयो। त्यहाँनिर कुरा बिग्रियो। त्यसपछि गएर उहाँले एसिया प्रशान्त क्षेत्रको नाममा जो प्रचलित भाषामा होली वाइन भनेर भनिन्छ सोल्टी होटलमा हामी कल्पना पनि गर्न सक्दैनौँ 4-4 दिन यस्तो सङ्गठनकी महिला जसले अमेरिकामा कर छलेर 18 महिना जेल परेको छ, जो कोरियामा जासुसी आरोपमा 5 वर्ष थुनिएको छ, अनि त्यहाँ गएर उहाँले 4 दिन सोल्टी होटलमा बस्नुभयो र हाम्रा सम्पूर्ण जनप्रतिनिधिहरू निर्वाचितलाई होली वाइन खुवाउने भनेर पत्राचार गर्यो देशभरि। मैले त्यसको विरोध गरेँ। पार्टीको प्रशिक्षण छैन अनि त्यहाँ एउटा महिला एउटा कुख्यात बदनाम सङ्गठनको महिलाबाट होली वाइन खुवाउनु पर्ने, यो हुँदैन भनेर मैले तत्कालीन महासचिव विष्णुप्रसाद पौडेलजीलाई भने। उहाँलाई धेरै कर गरेपछि पछि केन्द्रीय कार्यालयबाट जननिर्वाचितहरूलाई नआउनु भनेर खबर गरियो। मलाई पनि भन्यो, मैले पनि भने, तर कतिपय मान्छे आइहाले, उनीहरूलाई एउटा ज्याकेट दिने दम्पतिसहित आउनु भनिएको थियो। अनि उहाँले ती महिलाले मञ्चमा गएर के भाषण गरिन् भने हामीले सोभियत सङ्घ र पूर्वी युरोपमा क्रिस्चियन धर्मको प्रचार गरेर कम्युनिस्टलाई ढालिदिउँ। त्यस्तो महिलाबाट उहाँले रकम थाप्नुभयो हातमा र त्यसपछि उहाँ चाहिँ फुलका माला लगाउनु भयो। त्यो कुरामा के थाई कमिटीमा गम्भीर छलफल भयो। थाई कमिटीको बहुमतले त्यसको आलोचना गर्यो। मैले फरक मत लेख्छु भन्दा होइन, यो अब सच्याएर राख्छु प्रतिवेदनमा भनेर उहाँले वचन दिनुभयो। त्यो कुरामा उहाँसँग मसँग रिसाउनु भयो। अब राष्ट्रियताको कुरा गर्दैछु म यी विषयहरू। त्यसपछि गएर बिमस्टेकको सम्मेलन भयो काठमाडौँमा। त्यो काठमाडौँमा सम्मेलन भएपछि उहाँले नेपालको परराष्ट्र नीतिको विपरीत, नेपालको संविधानको हाम्रो पञ्चशीलको सिद्धान्त, संयुक्त राष्ट्रको बडापत्रको मान्यता विपरीत उहाँले संयुक्त सैनिक अभ्यासमा जाने निर्णय गराउनु भयो। हामीले अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा यो कुरा उठायौँ। मैले त्यसमा अग्रिम मोर्चामा रहेर कुराकानी गरेँ र उहाँले कहाँ हो, निर्णय नै भएको छैन भनेर ढाँट्नुभयो देशलाई। यी तथ्यहरू बाहिर आएपछि उहाँ त्यसमा फेरि रिसाउनु भयो। अब अर्को थपिँदै गएर अर्को म 4-5 उदाहरण यति धेरै तपाईले कटाक्ष यति धेरै किन गर्नुभयो? यो चिडाउने कुरा होइन नि। तपाईले प्रधानमन्त्री केपी शर्मा ओली देख्नै नहुने नेता हो त? होइन, देख्नुहुने होइन नि। मैले त राष्ट्रियताको विषय भने हामी के को लागि जननिर्वाचित भएको? हामीले संविधान किन ल्याएको? हामीले स्वतन्त्र परराष्ट्र नीति किन लेखेको?
संयुक्त राष्ट्रको बडापत्र मान्छौँ किन भनेको हामीले हाम्रा मान्यता छन् नि जस्तो भनौँ न आज लोकतन्त्र छ म तपाईँसँग टेलिभिजनमा बोलिरहेको छु यहाँ कुनै व्यक्तिले टेलिभिजन दिन पाइँदैन भनेर यो ढोकाबाट चिच्यायो भने के हामी समर्थन गर्न सक्छौँ यो त नेपालको संविधानको वाक स्वतन्त्रता हो त भन्नु पर्ला नि मेरो त्यति मात्रै हो यो कुनै केपी शर्मा ओलीप्रतिको पूर्वाग्रह कटाक्ष होइन धेरै तपाईँ प्रहार गर्ने व्यक्तिको रूपमा प्रहार होइन अहिले मैले त्यो शब्दलाई अझ प्रयोग गरिरहँदा क्षमा चाहँला तर धेरैले के भन्न थाले भने डाक्टर साहबलाई चाहिँ यो मन्त्री नै नपाएको झोक हो कि जुन प्रधानमन्त्रीले चाहिँ धनगढीको आमसभामा पनि भन्नुभयो अनि हिजो चाहिँ उहाँ एक्लै चाहिँ बनिरहनु पर्ने आज 3-4 जनालाई बनाउँदा चाहिँ तिनै हुन् विकास विरोधी भनेर उहाँले संज्ञा दिनु भएको छ यति धेरै आलोचना यति धेरै कटाक्ष गरिरहँदा कहीँ कतै प्रधानमन्त्रीको यति आलोचना गर्नु ठिक थिएन भनेर कहिलेकाहीँ लाग्छ लाग्दैन होइन राष्ट्रको पक्षमा उनी ठिक थिएन भन्ने म कहिले पनि ठान्दिनँ म विद्यार्थी कालदेखि नै यो राष्ट्रको स्वाधीनता स्वतन्त्रता र जनताको हक अधिकारको लागि लडेको मान्छे हो उहाँ चाहिँ झापामा काम गर्नुहुन्थ्यो झापाबाट भागेर उहाँ हिँड्नुभयो त्यो पछि पनि भनौँला म उहाँ रौतहटमै गिरफ्तार हुनुभयो तर म जुन दिनदेखि विद्यार्थी कालमा यो पार्टीमा लागेँ म कतै भागेको छैन राजकाज मुद्दा खेप्नु पर्दा पनि म भागिनँ सुरक्षा कानुनमा थुन्दा पनि म भागिनँ राजाको शासनमा सशस्त्र प्रहरीको ब्यारेकमा थुन्दा पनि म भागिनँ कतै पनि म भागेको छैन त्यसकारण यो कुनै केपी ओलीजीको अनुहार नदेखेर वा कुनै मन्त्री नपाएर भन्ने कुरा एकदमै गलत हास्यास्पद हो ल अहिले त मन्त्री नपाएर मैले बोलेँ राष्ट्रियताको पक्षमा 33 सालमा श्रीपाजको सरकारको घुँडा टेको नीति मुर्दाबाद भनेर राजकाजकै मन्त्री नपाएर खेपेको मैले यो केपी ओलीजीले मेरा यी राष्ट्रियता सम्बन्धी प्रश्नको जवाब दिन नसकेपछि जनतालाई मन्त्री नपाएर कराएको हुने हो कि हो त भने मेरा विषयहरू फितल हुन् भनेर उहाँले भने हो म उहाँलाई अहिले प्रश्न गर्न चाहन्छु संयुक्त सैनिक अभ्यासको के मैले समर्थन गर्नु पर्थ्यो उहाँले भारतका चलचित्र कर्मीहरूलाई आइफ्याड भन्ने त्यो एउटा संस्था छ उहाँलाई भारतीय चलचित्र उद्योगमा उनीहरूले योगदान दिए बापत नेपाल जनताले तिरेको राजस्वबाट 150 करोड रुपियाँ टुँडी खेलमा खर्च गर्ने कुरा गर्नुभयो र अनि त्यो आइफ्याड सङ्गठनले त्यहाँ जति पनि कार्यक्रम गर्छ त्यसको तस्बिर समेत खिच्न नपाउने नेपाल सरकारले त्यस्तो सम्झौता उहाँ अगाडि बढाउँदै हुनुहुन्थ्यो सम्झौता माग्दा दिनु भएन तर जब अन्तर्राष्ट्रिय सम्बन्ध समितिले त्यो सम्झौताको प्रति मगाएर झिकायो त्यहाँका सदस्यहरूले आँखाबाट आँसु खसाले एउटा सरकारले यस्तो पनि सम्झौता गर्छ भनेर अनि के मैले त्यो सम्झौता गर्न दिनु पर्थ्यो उहाँलाई ठिक हो भन्नु पर्थ्यो अब एमसिसीको कुरा गरौँ नेपाल सरकार र मिलेनियम च्यालेन्ज कर्पोरेसनको बिचमा जुन सम्झौता भयो तपाईँ पढ्नुहोस् न त्यो सम्झौता त्यो सम्झौताले नेपालको कानुनलाई मिच्छ नेपालको स्वाधीनतालाई मिच्छ नेपालको साधन स्रोत र भूमिमाथि विदेशी कब्जा गर्छ र साझेदारी सम्झौताको नाममा जसलाई पार्टनरसिप एग्रिमेन्ट भनिएको छ त्यसको नाममा होमल्यान्ड सेक्युरिटी अमेरिकाको गृह सुरक्षालाई नेपालमा उतार्ने बाटो दिन्छ अनि के त्यसको समर्थन गर्नुपर्छ आजसम्म प्रशंसा एक दिन पनि तपाईँले गरिदिनु भएन क्या तपाईँको मुखबाट एक शब्द पनि प्रधानमन्त्री वाह भनेर गरिदिनु भएन नि त त्यो चित्त दुखाइ त प्रधानमन्त्रीको छ नि त मलाई यो प्रश्न सोध्नुभन्दा अगाडि म केपी शर्मा ओलीजीलाई सोध्न चाहन्छु कुन चाहिँ नेपाली जनताले केपी शर्मा ओलीको वाह कुन चाहिँ काम भनेको छ र मैले गर्नु पर्यो ल मैले त राष्ट्रियताको पक्षमा देश विकासको नाममा आज भारत चीनको सम्बन्ध दुवै देशसँग गरिएका सम्झौताको विषयमा प्रधानमन्त्री त राष्ट्रियताको पक्षमा अडान लिएको नेता चट्टानी अडान यस्तो राष्ट्रभक्ति व्यक्तिलाई तपाईँले प्रशंसा गर्न के बिग्रिन्थ्यो दुई उहाँको चट्टानी अडान कहाँ छ हिजोका दिनमा जति बेला म प्रधानमन्त्री थिएँ उहाँसँगै उहाँले चीनसँगको पारमाणु सम्झौताको खुब कुरा गर्नुहुन्छ त्यो सम्झौताको कुरा गर्ने छुट्टै रक्षा मन्त्रालयमा सचिवहरूलाई बैठक बोलाएर प्रधानमन्त्रीसँग अनुमति लिएर अगाडि बढाउने मान्छे म हुँ उहाँको प्रशंसा छुट्टै गर्नुपर्ने के कारण उहाँले त बरु त्यो पारमाणु सम्झौता अन्तर्गत जुन प्रोटोकलमा हस्ताक्षर भएपछि त्यो अनुसार उहाँले के काम गर्नुभएको छ अहिले तपाईँले सुन्नु भएको छ कतै विश्व चकित भएको छ भन्नुभएको छ प्रधानमन्त्रीज्यूले मेरो विकास देखेर आज आर्थिक वृद्धि दर हेर्नुहोस् यो विकासको गतिलाई हेर्नु भने विश्वमा नयाँ फलाङ हो भनेर भन्नुभएको छ उहाँले यति धेरै विकास गरेको छु हेर्नुहोस् त्यो आफ्नो बारेमा म विश्वको 1 नम्बर नेता हुँ उहाँले के पनि भनेको सुनियो भने भारतका प्रधानमन्त्री चीनका राष्ट्रपति र अमेरिकाको राष्ट्रपतिभन्दा माथि म भनेको पनि सुनियो अब त्यो त जे भने पनि भयो त्यो हेर्नुहोस् अर्काले मूल्याङ्कन गर्नु तपाईँको अघिको कुरामा म अलिकति आउँछु प्रशंसाको कुरा जुन गर्नु नि स्वागतको कुरा नेपाली जनताले तपाईँ जतिको सक्रिय पत्रकार र अरू सबै यत्रो आदरणीय श्रोता दर्शक जनताहरू हुनुहुन्छ उहाँले गजब काम गर्नु भने कसले प्रशंसा गरेको छ र मैले गर्नुपर्ने ल मैले त मन्त्री पाइन र गरेँ ल उहाँको गलत कुप्रचारको अनुसार अनि अरू जनताले किन नगरे त कि सबै भीमरावले भन्नेकै मान्ने जनता हुनु भने त ठिकै छ नि त उहाँ त त्यसो भए अल्पमतमा परेर प्रधानमन्त्री बस्न योग्य हुनु जनताको लहर देख्नुभयो सडकमा आएका यी मान्छे धनगढीको आमसभा पूर्व पश्चिम केपी ओली जय जय राष्ट्रभक्ति नेता लिपुलेख लिम्पियादुरा यो प्रायोजित कसरी प्रायोजित हुन्छ जनता सडकमा आएको प्रायोजित हुन्छ जनता हाम्रो पक्षमा आएका छैनन्
तपाईँले अस्ति जब 14 गतिको तपाईँले देशव्यापी रूपमा समग्र सिसीमा औषधि बेच्नेहरू पनि रत्न पार्कमा त्यति त मान्छे आउँछन् भने भन्नुभएको छ उहाँले चुकिहाल्नु भएको छ। त्यसो त अब त्यस्तो खालको मान्छेलाई होच्याउने कुरा गर्ने हो भने कहिलेकाहीँ चटकेको चटक हेर्नु पनि उहाँको आमसँग जति मान्छे आउँछन् भनेर म भन्न सक्छु नि, सक्दिनँ ओठे जवाब दिने हो भने। तर म त्यस्तो शब्द प्रयोग गर्न चाहन्न, म राजनीतिक कुरा गर्दैछु। मैले आइफ्याडको तपाईँलाई कुरा गरेँ, सबभन्दा पछिल्लो कुरा गर्छु। अब अलि जोड्नु पर्नेछ मैले, किन तपाईँले सुरुको प्रश्नको मेरो पुरा जवाब सुन्नु भएको छैन, किन प्रहारमा माथि केन्द्रित भयो भन्ने कुरामा। सबभन्दा पछिल्लो कालमा उहाँले के गर्नुभयो, जब नेपाल कम्युनिस्ट पार्टी नेकपा थाई कमिटीको बैठक चलिरहेको छ यो देशमा, हामी छलफल गरिरहेका छौँ आन्तरिक समस्यामा, उहाँले भारतको एउटा गुप्तचर संस्थाको प्रमुखलाई भारतीय सेनाको जहाजमा काठमाडौँ बोलाएर बालुवाटारमा आधा रातसम्म वार्ता गर्नुभयो। परराष्ट्र मन्त्रालयको त्यहाँ प्रतिनिधि छैन। देशको अपमान, एउटा देशको प्रधानमन्त्रीले योभन्दा बढी अपमान र योभन्दा कूटनीतिक मर्यादाको उल्लङ्घन कसैले गर्न सक्छ? अब तपाईँ मार्फत सम्पूर्ण आदरणीय दर्शक श्रोता नेपाली जनतालाई सोध्न चाहन्छु, के यो कुराको हामीले प्रशंसा गर्नु पर्थ्यो? तर अहिलेसम्म कुन प्रधानमन्त्री छ र जसले प्रेस नोट निकालेर भारतीय र प्रमुखलाई हामीले भेट्यौँ है भनेर पनि त प्रधानमन्त्री कार्यालयले एउटा नोटिस पनि बाहिर ल्यायो नि त? होइन, त्यो नोटिस त जब उहाँले गोप्य रूपमा भेट्नुभयो त्यसको विरोध भयो। पहिले उहाँका प्रवक्ताहरू र उहाँका वरिपरि बस्नेहरूले भने यो त शिष्टाचार भेट हो। जब कूटनीतिका जानकारहरूले शिष्टाचार भेट यस्तो हुन्छ, शिष्टाचार भने या त कुनै सरकारी काममा आएको व्यक्ति हुनु पर्यो अनि उसले निजले आफ्नो समकक्षीसँग वार्ता गरिसकेपछि अनि माथिल्लो तहमा भेट्नेलाई शिष्टाचार भेट भन्छ भनेर आलोचना गरेपछि अनि उहाँले हत्तपत्त भन्नुभयो मोदीको प्रतिनिधि हो, विशेष दूत हो भन्नुभयो। तर हामीले प्रश्न गऱ्यौँ, यदि मोदीको विशेष दूत हो भने भारतीय सरकारको कुन कार्यालय, परराष्ट्र मन्त्रालय कि त्यहाँको प्रधानमन्त्री कार्यालय कसले वक्तव्य निकालेर हाम्रो विशेष दूत नेपालमा गयो भनेर भन्नुभएको छ भनेर हामीले प्रश्न गऱ्यौँ, त्यसको कहीँ पनि जवाब भएन। त्यो यो पछिल्लो कुरा हो। र अझ त्यसलाई जोड्दै जानुहुन्छ भने नेपालको नक्साको सम्बन्धमा पनि अलिकति भनिहाल्नु, उहाँले किन मलाई चाहिँ प्रहारको केन्द्रमा निशाना बनाउनु भयो भन्ने कुरामा, जब भारतले आफ्नो राजनीतिक नक्सामा हाम्रो लिम्पियाधुरा लिपुले कालापानीलाई राखेर नक्सा प्रकाशित गर्यो, त्यसमा हामीले विरोध गऱ्यौँ र नेपालले पनि आफ्नो भूमि नेपालको नक्सामा राखेर प्रकाशित गर्नुपर्छ भनेर हामीले सशक्त आवाज उठायौँ। त्यसमा अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा, संसदमा, पत्रकारहरूको बिचमा मैले जहिले पनि कुरा उठाएँ। उहाँले संसदमा उभिएर के भन्नुभयो, नक्सामा भूमि राखेर प्रकाशित गर्नुपर्ने, त्यो कोर्ने नक्सामा त जसको जमिन पो ल्याउने हो भनेर उहाँले मान्नु भएन। पार्टीले निर्णय गर्यो त्यो प्रकाशित गर्नुहोस् भनेर, संसदका समितिहरूले निर्णय गर्यो, देशभक्त नेपालीहरूले आवाज बुलन्द गर्यो, तर उहाँले मान्नु भएन। अनि भारतले जब कोरोनाको विषाणुको सङ्क्रमण फैलिरहेको बेलामा रक्षा मन्त्रालय अगाडि सारेर लिपु लेकसम्मको बाटोको उद्घाटन गर्यो, त्यसपछि नेपालमा सशक्त त्यसको विरोध हुन थालेपछि उहाँले थाम्ने स्थिति भएन। तैपनि उहाँले गर्नुभएको थिएन। पार्टीको सचिवालयको बैठकले औपचारिक निर्देशन दियो उहाँलाई तुरन्त प्रकाशित गर्नु भनेर, अनि त्यसपछि मुस्किलले उहाँले नक्सा प्रकाशित गर्न मान्नुभयो। तर नक्सा त प्रकाशित गर्नुभयो, तर त्यसपछि शिक्षा मन्त्रालयको पाठ्यक्रम विकास केन्द्रबाट हाम्रो सिमाना कसरी मिचेको छ, कहाँ कहाँ मिचेको छ, अन्तर्राष्ट्रिय सिमानाका मान्यता के हुन् भनेर जब पुस्तिका प्रकाशित गरियो, जबकि त्यसको मसौदा उहाँलाई दिएको थियो, अरू कतिपय व्यक्तिलाई दिएको थियो, मलाई पनि दिएको थियो, मैले पनि त्यसमा अलिकति योगदान गरेको छु। उहाँले त्यो पुस्तकलाई नि प्रतिबन्ध लगाइदिनु। के हामीले प्रधानमन्त्रीजीको यस्तो कुराको समर्थन गर्नु पर्थ्यो? मलाई के नेपाली जनताले हामी जस्तो जनप्रतिनिधिबाट हामी जस्तो नेपाली जनताले हामी जस्तो जनप्रतिनिधिबाट यस्तै कुराको समर्थन गरून्? राष्ट्रियता मिचिए पनि, नेपालको स्वाधीनता झुके पनि, नेपालको संविधानमाथि प्रहार भए पनि अनि त्यसको स्वागत गरिरहन् भनेर हामीलाई निर्वाचित गरेको हो र? त्यसकारण मैले जनप्रतिनिधि सभाको सदस्य हुँदा जे मैले शपथ खाएँ, नेपालको राष्ट्रको पक्षमा उभिनेछु, कसैको धाक धम्की लोभ मोहमा नपरेर काम गर्नेछु भनेर मैले शपथ खाएको छु र मैले नेपाल कम्युनिस्ट पार्टीको सदस्यतालाई पनि त्यही शपथ खाएको छु। मेरो केपी ओलीसँग कुनै पूर्वाग्रह होइन। दुई ध्रुवमा अहिले देखिनु भएको छ, एउटा राष्ट्रवादी राष्ट्रभक्तको रूपमा तपाईँ देखिनु भएको छ, विश्वास गर्ने आधारमा जनताको जुन बाहिरी लेमा हामीले हेरिरहेको छौँ। अर्को प्रधानमन्त्रीलाई अब यो जनतालाई छोडिदिउँ, कसले कति गरिरहेको छ, को राष्ट्रभक्त हो, को राष्ट्रियताको पक्षमा छ, यो त जनताले अवश्य मूल्याङ्कन गर्नेछन्। जनतालाई छोड्नुभन्दा अगाडि मेरो तपाईँ मार्फत सम्पूर्ण आदरणीय श्रोता दर्शकहरूलाई के अनुरोध छ भने तथ्यमा जाउँ र घटनाक्रमहरूलाई तथ्यसँग तपाईँले राखौँ। यसमा कुनै पूर्वाग्रह राख्नु परेन। यदि मैले राष्ट्रको विहितमा कुनै एउटा शब्द बोलेको छु, आजसम्म केपी शर्मा ओलीजीले झुट्टा प्रचार गरे जस्तो कुनै पनि ठाउँमा मलाई मन्त्री पद चाहियो, मलाई मन्त्री किन दिएन भने एउटा शब्द या केपी शर्मा ओलीजीसँग कुनै पनि मिति समय घडीमा मैले यो गरेँ भनेको छु भने जनताले मलाई जति आलोचना गरे पनि म तयार छु। तर जनताले तथ्यको आधारमा गलत कुरालाई गलत भन्नै पर्छ,
ठिक कुरालाई ठिक भन्नुपर्छ, तब मात्रै देश बच्छ भन्ने पनि मेरो मान्यता छ। अब म अर्को प्रश्नतिर जान चाहन्छु। जस्तो 9 महाधिवेशन पछिको यो सङ्घारमा र पछिल्लो 3 वर्ष यताको यो समयमा तपाईँ जहिले पनि एउटा प्रधानमन्त्रीको आलोचककै रूपमा रहनुभयो, म अब यही शब्द प्रयोग गर्छु, र पछिल्लो समय तपाईँ पार्टीकै यो फुटपछि सुदूरपश्चिम पुगिरहँदा प्रधानमन्त्रीको व्यक्तिगत विषयलाई लिएर तपाईँले टिका टिप्पणी र कटाक्ष गर्नुभयो भन्ने समाचारहरू बाहिर आयो। विशेष गरी प्रधानमन्त्रीको किडनी महिलाको किडनी हो र उहाँको दिमाग पनि खस्केको हो, पागलपन्थी हो, लाइक द्याट तपाईँले केही शब्द प्रयोग गर्नुभयो भन्ने कुराहरू बाहिर आयो। त्यसपछि झन् आक्रामक प्रधानमन्त्री देखिनु भएको छ। मलाई त यस्तो भन्नुभयो, अनि महिलाबाट जन्मेको ती मान्छेको चाहिँ नियत के हो, साँझ पख बुढीले के खाना दियो होला नि तिनकी श्रीमतीले, यो कटाक्षप्रति तपाईँ के भन्न चाहनुहुन्छ? यो उहाँका साइबर अपराधीहरूले गरेको कुप्रचार हो भन्ने कुरा मैले पहिल्यै भनिसकेँ, खण्डन गरिसकेँ। मलाई त्यस्तो मैले बोलेको भिडियो, मैले लेखेको शब्द केपी शर्मा ओलीजीले देखाउनुहोस्। यदि उहाँ देशको प्रधानमन्त्री भएर, जसको राष्ट्रिय अनुसन्धान विभाग चलाउनुहुन्छ, उहाँ सारा राज्य यन्त्र चलाउनुहुन्छ, देशको प्रधानमन्त्रीले मैले बोल्दै नबोलेको, मैले भन्दै नभनेको समाचार माध्यममा आइसकेपछि मैले तत्काल खण्डन गरिसकेको कुरालाई हो भन्नुहुन्छ भने यति अनैतिक देशको प्रधानमन्त्री हुन्छ भन्ने कुरामा म कल्पना पनि गर्न सक्दिनँ। एक। दोस्रो कुरा, जहाँ त्यो प्रकाशित भयो, जुन समाचार माध्यमले जसलाई प्रकाशित गर्यो, उहाँका यो प्रायोजित थियो, यसको प्रचार गराउने नै उहाँ हो, किनभने म प्रति कुनै पनि किसिमको घृणा फैलाउने उहाँमा सामर्थ्य भएन। मैले यो देशको स्वाधीनता, स्वतन्त्रता, अखण्डताका लागि उठाएका आवाजहरू, जनताको लागि उठाएका आवाजहरू मैले कोही खण्डन गर्न सक्ने स्थिति बनेन। नबनेपछि उहाँका साइबर अपराधीहरूले सुनियोजित प्रायोजित किसिमले गरेको प्रचार हो। त्यो प्रचार जब छापिसकेपछि जब त्यसको बारेमा चर्चा भएर मैले खण्डन गरेर चुनौती दिएँ, देखाऊ मैले कहाँ बोलेको छु भनेर, त्यसपछि त्यो सम्बन्धित व्यक्तिले नै माफी मागेर यो त गलत कुरा रहेछ, म माफी माग्छु भनेर माफी माग्दा पनि देशको प्रधानमन्त्री त्यो कुरा भन्या हो भनेर बोलिरहनु भनेको प्रधानमन्त्रीको धरातल, प्रधानमन्त्रीको देश र जनताप्रतिको निष्ठा, सत्यप्रतिको निष्ठा कति फितलो रहेछ र उहाँ कति भ्रमपूर्ण प्रचारमा बाँच्न रमाउनु हुँदो रहेछ भन्ने कुरा नै प्रष्ट भएको छ। दुईटा मात्र आलोचना तपाईँको पछिल्लो केही मन्त्रीहरूको पनि अभिव्यक्तिलाई हामीले हेरेर आएका छौँ, त्यसप्रति तपाईँको कटाक्ष कतिको रहन्छ? विगत 30 वर्षदेखि तपाईँ सुदूरपश्चिमको एउटा लिडर जसले चाहिँ हाम्रो सुदूरपश्चिम प्रदेशको चाहिँ प्रतिनिधित्व गर्दै नेपाल कम्युनिस्ट पार्टीको पूर्व एमाले एउटा विरासत बोक्दै लिगेसीबाट तपाईँ निस्किनु भएको छ, आज नेकपाको एउटा प्रभावशाली नेता हुनुहुन्छ। 30 वर्षमा सुदूरपश्चिमको विकास गर्ने डाक्टर भीम रावल ठिक छैन है भनेर मन्त्रीले बोल्नु भएको छ। योभन्दा ठुलो हाँसो उठ्दो कुरा के हुन्छ? 30 वर्षमा म सरकार राज्य सञ्चालनमा थिएँ र म त पञ्चायतकालभरि पञ्चायत व्यवस्थाको विधा लडेँ। आज जसले मलाई केपी शर्मा ओलीको उक्साहटमा मञ्चमा बसेर मलाई पागल भनेर जसले भनेका छन्, ती व्यक्तिहरू हिजो काठ तस्करी गर्दै हिँडिरहेका थिए र त्यो व्यक्तिको अदालतमा मुद्दा छ, काठ तस्करी गरेको मुद्दाको मिसिल मसँग छ। र निजलाई जब हाम्रो डोटी जिल्ला कमिटीले, अर्को कुनै पार्टीले निजको चरित्र यो लोकतान्त्रिक पनि छैन, यो अराजक व्यक्ति हो भनेर जब पार्टीबाट निष्कासित गरेपछि हाम्रा डोटीका साथीहरूले गल्ती के गरे भने निजलाई, मलाई त थाहा थिएन त्यति बेला। तपाईँले हैन सदस्यता दिएको? मैले होइन। प्रेमालेलाई तपाईँले हैन राजनीतिमा ल्याएको? मैले होइन, म त्यसरी दाबी गर्दिनँ। अनि तपाईँको लिगेसी तपाईँको लाइनको मान्छे हैन, माधव नेपाल लाइनको मान्छे हैन। म तपाईँलाई भन्दैछु, त्यहाँका साथीहरूले प्रवेश गराएपछि हाम्रो लोकतान्त्रिक प्रणालीमा मैले एउटा त्यहाँ अल्पसङ्ख्यक जाति हाम्रो सुदूरपश्चिमको सन्दर्भमा मैले कतिपय कमी त्रुटि साथीहरूले आलोचना गरिरहनुहुन्थ्यो, मैले भने मान्छेलाई परिवर्तन गरौँ, रूपान्तरित गरौँ, अवसर दिउँ भनेर मैले त्यहाँको पछि जिम्मेवारी दिने, समय समयमा निर्देशित गर्ने, अनि पछि गएको निर्वाचनमा पनि मैले निजको निर्वाचनमा हेलिकप्टर लिएर प्रचार गरेर जनार्दन शर्मालाई लगेर गरेको। निजले बोलेको मैले के सुने भने त्यहाँ गएको त सूर्यलाई भोट दिउँ भन्दै भन्दैन मान्छे, म आम्सु अध्यक्ष र निलो कालो। योभन्दा शङ्का कुरा के हुन्छ? जुन व्यक्तिलाई निर्वाचन जिताउन म हेलिकप्टर लिएर जान्छु अनि त्यहाँको चाहिँ मान्छे देख्दा निलो कालो भयो भने यो कस्तो हो भने नि, यो केपी शर्मा ओलीजीको उक्साहटमा गरिएको बर्बराहट मात्रै हो। अब जहाँसम्म चाहिँ पागल भन्ने कुरा त्यत्रो खुला मञ्चबाट मलाई भनिएको छ, म यहीँबाट भन्न चाहन्छु, केपी शर्मा ओलीजी प्रधानमन्त्री हुनुहुन्छ, उहाँको हातमा सबै राज्य प्रणालीको छँदैछ। एउटा केपी शर्मा ओलीजीले उक्साहट गरेर मान्छेलाई पागल भन्न लगाउने केपी शर्मा ओलीजी भन्ने उहाँको वनमन्त्री जो काठ तस्करीको मिसिल मुद्दा चढेको मैले 9 लाख धरोटी राखेर छुटेको भनेर त उनले त्यहाँ भाषणै गरेका छ, त्यो मैले भनिरहनु परेन। एउटा म तीनैजनाको मानसिक स्वास्थ्य चेक गराउँ, सबभन्दा पहिले प्रधानमन्त्रीको चेक गराउँ यस्तो भन्न लगाउनेको, त्यसपछि यस्तो भन्नेको चेक गराउँ, अनि
गरौँ न त त्यो काम केपी शर्माज्यूले गरे भइगयो नि। अनि यस्तो मान्छेलाई पागल यस्तो भनेर मञ्चबाट भन्न लगाउने मान्छेको पनि राजनीतिक धरातल र अनि निजले मलाई राजनीति सिकाएको भन्दा यो लाज मान्नुपर्ने हो क्या। खैर अब यो कटाक्षको अन्तिम प्रश्न म राख्न चाहन्छु सुदूरपश्चिमकै बेसबाट, किनभने आज नेपाल कम्युनिस्ट पार्टी फुटको सङ्घारमा छ। तपाईँ आफू बाहेक अर्को व्यक्ति माथि नआएको चाहने त्यो स्वभाव, रुखो स्वभाव र अलिकति भित्रभित्रै रिस मान्ने मान्छे हो भनेर प्रचार गरिएको छ। हो त त्यस्तो? भीम रावल बाहेक, डाक्टर भीम रावल बाहेक दोस्रो आउने पुस्तान्तरणको सवालमा सुदूरपश्चिमका चाहिँ अन्य व्यक्तिहरूलाई माथि उठ्नै नदिने त्यो किसिमको चाहिँ तपाईँमा स्वभाव हो त? अहिले तपाईँ जति पनि नेता देख्नुहुन्छ नि त्यहाँ त्यो वनको तस्करीको आरोप लागेकोदेखि अहिले त्यहाँ केपी गुटमा लागेका जति पनि देख्नुहुन्छ नि ती सम्पूर्ण व्यक्तिहरूलाई क्याम्पस कालको विद्यार्थी नेता बनाउनेदेखि लिएर तिनलाई सांसदको टिकट बनाउनेदेखि लिएर अगाडि बढाउने मैले योगदान नगरेको त्यहाँ कुनै पनि मान्छे छैन। अब त्योभन्दा माथि ल्याउनु त मलाई अधिकारै थिएन। म आफै थाई कमिटीको सदस्य मात्रै छु, म पार्टीको अध्यक्ष हुँ र। अनि त्यो जुन मान्छेलाई माथि पुस्तान्तरण गर्न दिएन भन्ने छ योभन्दा हास्यास्पद कुरा। म तपाईँको सबभन्दा त मेरो जन्मस्थल अछामकै कुरा को उदाहरण दिउँ तपाईँलाई, एउटा सामान्य उदाहरण दिउँ। अछाम जिल्लामा शेरबहादुर कुँवरजी उहाँ त्यहाँको अध्यक्ष हुनुहुन्छ अहिले। योभन्दा अगाडिको संविधान सभाको निर्वाचनमा मैले त्यो निर्वाचन क्षेत्रै छोडेर उहाँलाई उम्मेदवार बनाएर जिताएर ल्याएको। यहाँ म केपी ओलीजी लगायत उहाँका ती जति पनि त्यस्तो आरोप लगाउने मान्छेहरू छन् उहाँलाई म यहीँबाट चुनौती दिन्छु, आफ्नो निर्वाचन क्षेत्र छोडेर अर्कालाई तपाईँ लड्नुहोस् भनेर जिताएको एउटा देखाउनुहोस् त। यो फजुल कुरा हो र यो कस्तो कुरा हो भने के पनि भन्न नसकेपछि मेरा जुन सैद्धान्तिक कुरा छन् नि राष्ट्रको हितमा देशभक्तिपूर्ण कुरा, राष्ट्रको बेहितमा भएका कुराहरू गलत हो नगरौँ। यस्तो यत्रो कम्युनिस्ट पार्टीको 2/3 जनताको अपेक्षा त्यस्तो होइन भन्ने जुन मेरा कुराहरू छन् त्यो विषय खण्डन गर्न सकेको देख्नु भएको छ आजसम्म कसैले? ल मैले संयुक्त सैनिक अभ्यास हुन्न भने उहाँका गुटका मान्छेले संयुक्त अभ्यास ठिक थियो भनेर बोलेको आँट गरेको कसैले सुन्नु भएको छ? आइफ्याडलाई दिनु ठिक थियो 150 करोड भनेर भन्न सकेको छ? जब मैले यो राष्ट्रको हितमा देशभक्तिपूर्ण जब आवाज उठाएँ, हेर्नुहोस् देशभक्तिको झन्डा यति शक्तिशाली हुन्छ अनि त्यसको अगाडि यस्तै बर्बराट गर्नेहरू मात्रै। सुदूरपश्चिममा हिजो अस्तिको त्यो आमसभा हेरिरहँदा कहीँ कतै मनमा चिसो, मेरो धरातल अलिकति कमजोर भयो कि क्या हो, जनताहरू या कार्यकर्ताहरू सबै त्यता लगिँदैछन् कि क्या हो, मेरो त अब त त्यहाँ त अलिकति कमजोर पो भयो कि भन्ने मानसिकता कहीँ भएको छैन? एकरति पनि छैन। छैन। किनभने मानिसहरूको कस्तो हुन्छ भन्नुहुन्छ भने कहिलेकाहीँ मानिसहरू रमिता हेर्न पनि आउँछन्, एक। दोस्रो होला मान्छे सबै आयो होला, तर त्यति मान्छे मात्रै हुन्छ त्यहाँ। 7-8 हजार मान्छे थियो भने मैले सुने विभिन्न तरका, कसैले 7 हजार भने कसैले 5 हजार भनेको छ, जे होस् होलान्। अनि त्यति मात्रै हो नि त सुदूरपश्चिममा मान्छे? 11 लाखभन्दा बढ्ता जनसङ्ख्या त कैलालीको एक्लै छ। अनि त्यसमा हताश भएर 7-8 जना मान्छे अझै सबै गइसक्यो भने हताश हुनुपर्ने यो हास्यास्पद कुरा हो। यो कुरा थियो। दोस्रो, म जुन बेला काठमाडौँमा विद्यार्थी आन्दोलनको नेतृत्वमा आएको थिएँ र त्यो बेला अखिल नेपाल क्रान्तिकारी क्रान्तिकारी कोअर्डिनेसन केन्द्र मार्क्सवादी लेनिनवादी बनेको थियो झापा आन्दोलनपछि, र त्यो बेलामा यहाँ विद्यार्थी क्षेत्रमा जम्मा 4 जना थियौँ हामी त्यो क्रान्तिकारी झन्डा समात्ने केन्द्रीय न्युक्लियसमा। जता गयो मान्छे थिएन हाम्रो पक्षमा, तर पछि गएर हामीले एकताको 5औं राष्ट्रिय सम्मेलन राष्ट्रियको गऱ्यौँ, त्यसको म संस्थापक हुँ। हेर्नुहोस् त त्यो सङ्गठनले कति विस्तार गर्यो। सत्य न्याय र देशको पक्षमा भने त्यसले सिर्जना गर्छ नि। राष्ट्रघातीहरू, देशको बेहित चिताउनेहरू, जनताका अधिकारलाई संविधानको अफवाह व्याख्या गरेर संविधानको धारा 86 र धारा 85 र 76 को दुहाई दिएर जनताको अधिकार कुल्चिनेहरू हेर्नुहोस् जनताबाट अल्गिनै हाल्छ। आन्तरिक झगडा कलहले जनता र राष्ट्रलाई धोका दिनुभयो नि तपाईँहरूले? किन दिनुभयो भन्नु? हामीले दिएनौँ। जनताको अगाडि बोल्नुहोस् आज डाक्टर साहब। हामीले दिएनौँ, तर तपाईँले जनतालाई धोका दियो भन्ने जुन शब्द प्रयोग गर्नुभयो त्यो ठिक हो। कसले दियो त? केपी शर्मा ओलीजीले 5 वर्षको लागि जनमत दिएको थियो। जनताको त्यत्रो ठुलो त्याग भरोसा हामीले के भनेका थियौँ पार्टी एकीकरण गर्दा? हामी 6 सालदेखिका सम्पूर्ण विभाजनका श्रृङ्खलालाई समाप्त गरेर अब हामी कहिले फुट्ने छैनौँ। केपी ओलीजीले हस्ताक्षर गरेको होइन। अनि उहाँ अरूलाई पदलल्लो भन्नुहुन्छ। उहाँले व्यवहारबाट के देखाउनु भयो? उहाँको प्रधानमन्त्री पदमा अलिकति खतरा भयो भने पार्टी नै फुटाउनुहुन्छ, मुखले होइन व्यवहारबाट देखाउनु भयो। अलिकति उहाँको चाहिँ अध्यक्षता, पार्टीको अध्यक्षताबारेमा प्रश्न उठ्यो, आलोचना भयो भने बैठकै जान्न, व्यवहारबाट पुष्टि गर्नुभयो। आजको कुरा होइन, हेर्नुहोस् गत वैशाख महिनामा उहाँले दल विभाजन सम्बन्धी कानुन ल्याएर पार्टी त्यसै बेला फुटाउनु खोज्नुभयो। उहाँले एकजना अर्को पार्टीको सांसदलाई काठमाडौँबाट, एकजना केन्द्रीय समितिको सदस्य समेत रहेको प्रतिनिधि सभाको सदस्य, अर्को एकजना प्रतिनिधि सभाको सदस्य, एउटा पूर्व महानिर्देशक जस्तो व्यक्तिलाई दुरुपयोग गरेर अपहरण शैलीमा यहाँ ल्याएर पार्टी फुटाउनु खोजेको होइन। अब मैले यो भन्दा उहाँ उत्तेजित हुनुहुन्छ, किनभने यो तथ्य हो। हेर्नुहोस् कहिल्यै पनि निरङ्कुश र स्वेच्छाचारी चरित्र भएको व्यक्ति
तथ्य सुन्न सक्दैन, सहन गर्न पनि सक्दैन। उसले आफ्ना अनुयायीलाई लगाएर यो बोल्ने मान्छे पागल हो भनेर भन्छ मञ्चबाट। तपाईँले देखिहाल्नुभयो धनगढीबाट मलाई भनेको। त्यस कारणले गर्दा यो धोका विश्वासघात कसैले गरेछ भने त्यत्रो संविधान सभामा, म एउटा बाँकी यो पुरा गरौँ, त्यत्रो संविधान सभाबाट दुई दुईचोटि हामीले छलफल गरेर देशको विगतको अस्थिर वातावरणमा नेपाली जनताले जुन दुःख पाए, हामी बाह्य हस्तक्षेपका अनेक प्रहार हामीले खप्नु पर्यो। अब उपरान्त अल्पमतको प्रधानमन्त्रीले विश्वासको मत लिन खोज्ने अवस्थामा बाहेक प्रतिनिधि सभा विघटन गर्न पाइने छैन भने केपी ओलीजीले हस्ताक्षर गर्ने। भदौ 26 गते अब म पार्टीको निर्णय मान्छु भनेर अपानी जारी गर्ने केपी ओली। आफ्नो हस्ताक्षरको मतलब छैन, संविधान सभामा गरेको निर्णयको मतलब छैन, जनताको जनमतको मतलब छैन। यस्तो गर्ने काम गर्नुहुन्छ भने विश्वासघाती हो। प्रधानमन्त्रीले भन्नुभयो, तर उहाँले चाहिँ प्रत्युत्तर सर्वोच्च अदालतलाई पठाएको पनि पढ्नुभयो होला, देख्नुभयो होला। पार्टीभित्रबाट मलाई असहयोग भयो, पार्टीले मलाई कामै गर्न दिएन, पार्टीको अवरोधका कारणले मैले चाहिँ संसद विघटन गरेर ताजा जनादेशमा जाने मेरो निर्णय सही हो भनेर उहाँले तर्क दिनुभएको छ। के भन्नु? यसमा दुईटा तर्क, तपाईहरु पनि दोषी हो। यसमा दुईटा तर्कहरू आउँछन्। पहिलो कुरा त उहाँले आजसम्म पार्टीले उहाँलाई नेपाल र नेपाली जनताको हितमा गर्नु खोजेको कुन काम रोक्यो भन्ने कुरा उहाँले भन्न सक्नु भएको छ। म चुनौती दिन्छु केपी शर्मा ओलीजी, भन्नुहोस् तपाईलाई नेपाल कम्युनिस्ट पार्टी नेकपाले नेपाल र नेपाली जनताको हितमा गरेको कुन काम रोक्यो? म यहीँबाट चुनौती दिन्छु, भन्नुहोस्। सल्लाहकारको टिम लगाए पनि हुन्छ, ल भन्नुहोस्, जवाब दिनुहोस्। सुखी नेपाली समृद्ध नेपालको मेरो यात्रालाई ब्रेक गर्नु पर्यो के तपाईहरुले? वक्त जे दिँदा पनि हुन्छ। कतिपय देशका तानाशाहहरूले समाजवादको गफ दिएका छन्, ल्याउने बेला फासिजम ल्याएका छन्। त्यो गफले हुँदैन, व्यवहारमा हेर्नु पर्यो। पहिलो त पार्टीले के काम गर्न रोक्यो, म पहिले यो प्रश्न गर्न चाहन्छु। एक, हामीले कुनै काम रोकेका छैनौँ जनताको हितमा, तर अघिका जस्ता राष्ट्रिय हित विपरीत, स्वतन्त्र परराजनीति विपरीत, नेपालको स्वाधीनता विपरीत काम गऱ्यो भने त रोक्नै पर्यो नि। हामी के को लागि जनप्रतिनिधि, मैले भनिसकेँ, नदोहोऱ्याउँ। अब दोस्रो कुरा, ल एकछिन मानौँ उहाँले गरेको भ्रम प्रचारलाई एकछिन मानिदिउँ एकैछिनको लागि। पार्टीले उहाँलाई त्यो रोकिएको छ भने त्यसको रिस प्रतिनिधि सभामा फेर्न पाइन्छ जनताको निर्वाचित निकायमाथि? म अर्को प्रश्न उहाँलाई गर्न चाहन्छु, प्रतिनिधि सभाले उहाँलाई के काम गर्न दिएन एउटा देखाउनुहोस्। कानुन बनाउनु रोक्यो कि, उहाँको बजेट रोक्यो कि? जबकि उहाँले बजेट नेपाल कम्युनिस्ट पार्टीको नीति विपरीत नव उदारवादलाई प्रश्रय दिने गरी उहाँले अगाडि सारेका कतिपय बुँदाहरू त्यहाँ थिए, तर पनि हामीले उहाँलाई त्यो आलोचना गऱ्यौँ, तर हामीले रोकेनौँ। उहाँको बजेट रोक्यो कि, उहाँको कार्यक्रम रोक्यो कि? अलिकति त्यसमा म आउँछु। अनि उहाँले ल्याएको कुन चाहिँ कुरा प्रतिनिधि सभाले रोकेर त्यसलाई भङ्ग गर्नु पर्यो? यो अनैतिक कुरा हो। उहाँले भन्न सक्नु भएको छ, म फेरि भन्छु, पार्टीले कुन चाहिँ देश र जनताको हितको काम उहाँलाई गर्न दिएन, प्रतिनिधि सभाले उहाँको कुन काम रोकेर अनि मलाई काम गर्न दिएन? यो सरासर गलत, नेपाली जनतालाई ढाँट्ने कुरा हो। अब अर्को लोकप्रियता हो। अब लोकप्रियताको कुरा गर्दा हामीलाई सहन भएन छ भने मान्नुहोस्, त उहाँ त लोकप्रिय हुनुहुन्छ भने प्रतिनिधि सभा विघटन गर्न किन पुग्यो त? लोकप्रिय प्रधानमन्त्री प्रतिनिधि सभा विघटन गर्छ? यदि कुनै व्यक्ति अविश्वासको प्रस्तावको हस्ताक्षर बोकेर तपाईँ राष्ट्रपति कार्यालय जानुभयो र क्या, महाभियोग लाउने राष्ट्रपतिलाई, प्रधानमन्त्रीलाई चाहिँ तपाईँहरू हटाउने यो डिजाइन डाक्टर साहबले गर्नुभयो भने आज मात्र उहाँको एकजना सल्लाहकारको अन्तर्वार्ता सुनेको थिएँ। पत्रकारले त्यो सल्लाहकारलाई सोध्नुभयो, होइन यो अविश्वासको प्रस्ताव दर्ता भइसकेको थियो नि त, अविश्वासको प्रस्ताव आएको थियो, अनि तपाईँले त्यसलाई छलेर विघटन गर्नुभयो नि भनेर प्रश्नको जवाबमा सल्लाहकारले भन्नुभयो, कहाँ अविश्वासको प्रस्ताव आएको थियो? आएकै छैन। मैले आज बिहान मात्रै सुनेको। यथार्थ के हो? न त हामीले राष्ट्रपतिको विरुद्ध महाभियोग ल्याउन खोजेका थियौँ, न प्रधानमन्त्रीको विरुद्ध अविश्वासको प्रस्ताव। यदि हामीले त्यो खोजेको भए त हामीसँग त बहुमत थियो, जुनसुकै बेला पनि ल्याउन सक्थ्यौँ नि। त्यो प्रधानमन्त्रीलाई के सोध्नु पर्थ्यो र? होइन, त्यो गलत कुरा हो। जहाँसम्म राष्ट्रपति कहाँ जुन दिन हामी पुस 1 गते गयौँ, म नै गएको थिएँ, म र हाम्रो थाई कमिटीका सदस्य, प्रतिनिधि सभाका सदस्य पम्फा भुषालजी, हामी दुईजना गएका थियौँ। हामीले अविश्वासको प्रस्ताव लिएर गएका थिएनौँ। हामी उहाँले गत वैशाख महिनामा अनावश्यक, अनुचित भनेर उहाँले नै फिर्ता लिएको, राष्ट्रपतिले नै फिर्ता लिएको संवैधानिक परिषद सम्बन्धी जुन कानुन थियो त्यसलाई संशोधन गर्नको लागि त्यो किन फेरि उहाँले फेरि ल्याउनु भयो? आफैले फेरि अनावश्यक र गलत गरे भनेको कुरा फेरि यो ल्याउने अनैतिक काम भयो। प्रतिनिधिसभामा छलफल गरौँ भनेर हामीले त्यो विषय किटानीका साथ किटान गरेर हामी राष्ट्रपति समक्ष समावेदन लिएर गएका थियौँ 83 जनाको हस्ताक्षर गरेर। तर म यहीँनिर तपाईँको राष्ट्रपति कहाँ गएको कुरा पनि भनिहाल्छु, तर राष्ट्रपतिले न्यूनतम मूल्य मान्यताको पनि कदर नगरेर
उहाँले त्यसलाई त्यहाँ दर्ता हुन दिनु भएन, जुन राष्ट्रपतिको गरिमा र हामी प्रतिनिधि सभाका सदस्यहरूको सार्वभौम अधिकारमाथि हनन गर्ने काम थियो। अविश्वासको प्रस्ताव थिएन त, माविको प्रस्ताव थिएन? होइन, गलत कुरा हो, कुनै पनि थिएन। त प्रधानमन्त्री त्यही भन्नुभएको छ, त्यो मलाई हटाउन। अब जो प्रधानमन्त्री मलाई धनगढीमा आफ्ना वनमन्त्री मार्फत पागल घोषणा गर्नुहुन्छ, त्यो प्रधानमन्त्रीको बोलीको ठेगान तपाईँ बताउनुहुन्छ? अहिले केपी ओलीजीका भनाइ मैले मात्रै भने, जनताले त पत्यायो नि त। कसले पत्यायो? कसैले पत्याएको छ? यत्रो जनताको लहर छ। अब जनताको त्यो लहर होइन, उहाँका के अनुयायी र उहाँ के बोल्नुहुन्छ, कहिलेकाहीँ रमाइलो पनि गर्नुहुन्छ, बोल्ला चुटकिलाहरू, कति त्यो सुन्नाउने होलान्, कति उहाँका होलान् अनुयायी। यत्र मैले भनिहालेँ नि तपाईँलाई, 3 करोड जनतामा कहीँ 5-6 हजार मान्छे आएपछि र लहर भनेर भन्नुभयो भने त त्यो त मेरो निर्णय 1, 2, 3 ठिक छ। अब देश चुनावी माहौलतिर हुमिनुपर्छ, चुनाव 1, 2, 3 हुन्छ, प्रतिनिधि सभा पुनस्थापित हुँदैन भनेर उहाँले ठोकुवा गरिरहनु भएको छ बारम्बार। 1, 2, 3 कसले गर्ने, को हो धम्की दिने भनेर उहाँले भन्नुभएको छ। अब के हुन्छ? अनि उहाँ चाहिँ धम्की दिने को हो नि? उहाँ के अकण्टक यहाँको निरङ्कुश शासक हो र? उहाँ 5 वर्षको लागि निर्वाचित होइन प्रतिनिधि सभाको सदस्य? अनि उहाँलाई प्रधानमन्त्री बनाउने माधव कुमार नेपालले प्रस्ताव गरेर संसदीय दलको उहाँ प्रधानमन्त्री हुनुभएको 64% मसँग थियो, म 64% को प्रधानमन्त्री को हुन्थे भनेर भन्नुभएको छ उहाँले। त्यो त प्रमाणित गरे हुन्थ्यो नि। यदि उहाँको 64% को दम्म साँच्चैकै व्यवहारमा रूपान्तरित हुन्थ्यो भने प्रतिनिधि सभामा रूपान्तरित गरे हुन्थ्यो नि। भागेर किन जानुभयो भगौडा भएर? जसरी झापाको आन्दोलनबाट भागेर नैनीताल भएर रौतहटमा गिरफ्तार हुनुभयो, त्यसै गरी त्यो भागेर किन जानु पर्यो त? 64% भावे हामी चुप लागिहाल्थ्यौँ नि। उहाँले संसदमा को हो तिमीहरू, यी 64% भनेर देखाए भइहाल्थ्यो नि त। एकातिर भन्ने अविश्वासको प्रस्ताव ल्याउन थालेर म भागेँ, अविश्वासको प्रस्ताव ल्याउन थालेर भागेँ भन्नुको अर्थ मैले बहुमत गुमाएँ भनेको होइन। 64% वाला भाग्छन् कि त्यहाँ मुकाबिला गर्छन्? एक। दोस्रो, उहाँले जुन अझ सबैभन्दा गम्भीर कुरा त के छ भन्नुहुन्छ भने नेपालको संविधानको धारा 76 र 85 को जसरी उहाँले उल्लङ्घन गर्नुभएको छ, राष्ट्रपतिले अलिकति कानुनी परामर्श पनि नगर नेपालको संविधानले राष्ट्रपतिले संविधानको संरक्षण गर्नु उहाँको कर्तव्य हो भनेर किटानीका साथ लेखेको छ। त्यसको पुरै अवमूल्यन गरेर जसरी राष्ट्रपतिले आँखा चिम्लेर त्यसमा ठप्पा लगाउनुभयो, प्रमाणीकरण गर्नुभयो, राष्ट्रपति पनि आफ्नो कर्तव्य पालन गर्न अग्रसर भएको देखेन। उहाँ पनि यस्तै गलत काममा, असंवैधानिक काममा संलग्न भएको देखियो। यो त्यसैले हामीलाई चिन्ता आज के हो भने प्रधानमन्त्री कता जानुहुन्छ, भोलि उहाँ कति दिन प्रधानमन्त्री हुनुहुन्छ, कहाँ चुनाव हुन्छ, यसमा हामीलाई धेरै पिर होइन। पिर के हो भने नेपाली जनताको रगत पसिनाबाट लेखिएको यो नेपालको संविधानमाथि जसरी उहाँले कुल्चिनुभयो, जनताबाट निर्वाचित व्यक्ति भएर नेपाल कम्युनिस्ट पार्टीको झन्डा बोकेर उहाँले जसरी संविधानमाथि कुल्चिने काम गर्नुभयो, यो चिन्ताको विषय हो। आज हामीले विरोध गरेको त्यसको हो। यहाँ कुनै मन्त्री पदको मतलब छैन, यहाँ कुनै स्वार्थको मतलब छैन। स्वार्थको मतलब छ भने चरम स्वार्थको आहालमा केपी शर्मा ओली सभाकै विषयलाई अलिकति जोड्न खोजे। जस्तो यो संवैधानिक तह या संविधानको व्याख्या गर्ने एउटा न्यायिक निकाय सुप्रिम कोर्ट हुँदै पनि तपाईँहरू सडकमा हुनुहुन्छ। अहिले पनि जनमानसमा एउटा आशंका के छ भने अब चुनाव भइहाल्छ कि साँच्चीकै प्रधानमन्त्रीको कदमलाई संवैधानिक अङ्गले यसलाई ओके नै गर्ने हो कि सर्वोच्चले यसैलाई नै लालमोहर लगाइदिने हो कि भन्ने तर्क छ। यो न्याय निरूपणमा यति अविश्वास किन? हाम्रो देशमा धेरै लामो समयदेखि हाम्रा प्रधानमन्त्री केपी शर्मा ओलीजीले कतिपय ठाउँमा हस्तक्षेपकारी गतिविधि गरिरहनु भएको छ र उहाँ अरूलाई बोल्न पाइँदैन। किन बोलेको? आज म छक्क परेँ उहाँका एउटा सल्लाहकारको तर्क सुनेर। बोल्न पाइन्छ, प्रधानमन्त्रीलाई मात्रै बोल्न पाउँछ भन्नुसम्म उहाँ चुक्नु भएन। अनि के नेपालमन्त्री भने नेपालको कानुनभन्दा माथि अरू नागरिक सबै दोस्रो श्रेणीका, केपी शर्मा ओलीजी मात्रै प्रथम श्रेणीको हो। उहाँले अध्यक्ष नेपाल कम्युनिस्ट पार्टी नेकपाको विधानमा हुँदैन बा म प्रथम अध्यक्ष हुँ भनेर जसरी दाबी गर्नुपर्छ नि, हाँसो उठ्दो किसिम। त्यहाँ कुनै प्रथम अध्यक्ष र दोस्रो अध्यक्ष भन्ने छैन। यो तपाईँ मार्फत म सम्पूर्ण आदरणीय दर्शक श्रोतालाई जानकारी गराउन चाहन्छु। अनि उहाँ हो अनि धम्कीको कुरा गर्नुहुन्छ। उहाँले अदालतका न्यायाधीशहरू प्रधान न्यायाधीश भइसकेका व्यक्तिहरू, यतिका कानुन व्यवसायीहरू, बुद्धिजीवीहरू, पत्रकार, नागरिक समाजले जो चेतनशील हुनुहुन्छ एक स्वरले भनिरहनु भएको छ नेपालको संविधान कुल्चियो। स्वेच्छाचारी किसिमले केपी ओलीजीले त्यो काम गर्नुभयो भने सबैले भनिरहेछन्। अनि उहाँ किन धम्की दिएको? उहाँ आफूले चाहिँ मेरो पक्षमा निर्वाचन आयोगले निर्णय गर्छ, मैले हिजो मात्रै सुनेको उहाँको भाषण, सर्वोच्चले मेरो पक्षमा फैसला गर्छ भनेर देशको प्रधानमन्त्रीले बोलेको कुरा हस्तक्षेप भएन। उहाँले कतिसम्म भन्नुभयो भने भूतपूर्व प्रधान न्यायाधीशलाई जागिरीले बोल्न पाइन्छ? यदि कति अपमानपूर्ण शब्द देशको नेता प्रधानमन्त्रीले अनि कानुनको क्षेत्रमा काम गरेका व्यक्तिहरूले कानुन मिचिँदा कानुन यस्तो है, व्याख्या यस्तो हुन्छ, संविधानको यो अर्थ बोल्दै नपाइने, उनीहरूलाई जागिरी भनेर होच्याउने। अनि त्यसो भए
प्रधानमन्त्री चाहिँ के हो नेपाली जनताको कर राजस्व खाएर त्यो पदमा बसे होइन। हुन त उहाँ 1-1.5 वर्षदेखि सिंहदरबारमा प्रधानमन्त्रीको कुर्सीमा बस्नु भएको छैन। मैले यसो भन्दा म कहाँ प्रधानमन्त्रीको कुर्सीमा बसिएको छु मलाई किन भन्ने सुन्नु पनि बेर छैन केपी शर्मा ओलीजीले। तर यथार्थ हो। त्यस कारणले गर्दा विश्वस्त हुनुहुन्छ न्यायालयले जनताको पक्षमा फैसला गर्छ कि चुनावको पक्षमा फैसला गर्छ? के हुन्छ संविधानको पक्षमा? यदि हामीले म संविधान निर्माणको बेलामा दुईटै संविधान सभामा केपी शर्मा ओलीजी त पहिलो संविधान सभाको बेला झापामा हार्नु भएको थियो। म दुईटै संविधान सभाको कार्यकालमा थिएँ। मसौदा समितिको म सदस्य हुँ। त्यसमा चाहे त्यति बेलाका तत्कालीन संविधान सभाका अध्यक्ष सुभाष निमाङ भन्नुहोस् या केपीजी भन्नुहोस् या अरू नेताहरू भन्नुहोस्, सबैले एक मतले के भन्नुभएको छ भने हामीले विगतमा जुन राजनीतिक अस्थिर वातावरण र विकृति देख्यौँ अब त्यसलाई रोक्नको लागि जबसम्म प्रतिनिधि सभामा वैकल्पिक सरकार गठन गर्न सक्ने सम्भावना हुन्छ विघटन गर्न पाइन्न। अल्पमतको सरकारले विश्वासको मत लिन नसक्यो भने मात्रै पाइन्छ भनेर स्पष्ट रूपमा लेखेको अवस्थामा स्वतन्त्र न्यायपालिकाले अन्यथा निर्णय गर्छ भनेर कल्पना पनि गर्न सकिँदैन। त्यस्तै गरेर निर्वाचन आयोगले पनि 434 हाल कायम नेपाल कम्युनिस्ट पार्टी नेकपाका केन्द्रीय कमिटीका सदस्यहरूमध्ये 315 जनाको बहुमत भएको कमिटीलाई यो आधिकारिक नभनेर अन्यथा गर्छ भनेर त्यो पनि कल्पना गर्न सकिँदैन। तर यसरी संविधान मिचेर ठाडै अहिले जसरी केपी ओली सरजी एकदम उत्तेजनापूर्ण होइन हताशाजनक किसिमले जे पाए त्यही बोलिरहनु भएको छ, यो देख्दा उहाँले यो निर्वाचन गर्नको लागि घोषणा गरेकै होइन। यसको पछाडि षड्यन्त्र छ। यसको पछाडि देशलाई अन्यलग्रस्त बनाउने, अस्थिरतातर्फ धकेल्ने र नेपाली जनताले प्राप्त गरेका उपलब्धिहरूलाई खतरामा पुर्याउने दाउ छ भन्ने कुराको शङ्का देखिन्छ, गन्ध आउँछ त्यसको। हेर्नुहोस्, त्यसैले गर्दा हामी आज के भनिरहेको छौँ भने यस्तो स्थितिबाट जान देशलाई जोगाउनुपर्छ र जोगाउने कर्तव्य राजनीतिक दलको पनि हो, राज्यका जिम्मेवार निकायको पनि हो र कानुनको शासन मान्ने र नेपालको संविधानलाई आदर गर्ने सबैको कदाचित यो निर्णय प्रधानमन्त्रीको फेभरमा भयो भने देशको राजनीति देशको अवस्था कतातिर जान्छ? केही एनालाइसिस जस्तो अब राजनीतिमै तपाईँले अब पिएचडी गर्नुभएको छ, नेपालको पछिल्ला 30 वर्ष यताको राजनीतिलाई नजिकबाट हेरेको तपाईँ नेता अनुभव गर्नुभएको छ, देशी विदेशी सबै शक्ति तपाईँलाई थाहा छ। यो हेरिरहँदा कतातिर जान्छ जस्तो लाग्छ यदि बाई द वे कहिलेकाहीँ चाहिँ यो अपवादका रूपमा यस्तो भइहाल्यो भने? यत्रो ठुलो आन्दोलनबाट स्थापित यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा जुन हामीले संविधान ल्याएका छौँ त्यो संविधानलाई पूर्ण रूपमा नकारेर अर्को निर्णय हुन्छ र त्यहाँ कथम भन्ने शब्द प्रयोग गर्नुपर्छ भन्ने कुरा म विश्वासै गर्दिनँ। कसरी कथम हुन्छ? अहिले मान्नुहोस् तपाईँ यस्तो सारसौँदो व्यक्ति मसँग अन्तर्वार्ता सकिसकेपछि ठमठम बाटोमा हिँड्नु छ कि हिँड्नु न, कथम हिँड्नु सक्नुभयो भने के भयो भने मलाई प्रश्न गर्यो भने म त्यस्तोमा कथममा जान सक्छु र सक्दिनँ नि। उहाँ एकदमै नवराज धानुकजी एकदम सारसौँदो मान्छे, फुर्तिलो मान्छे हुनुहुन्छ, उहाँ धमाधम गएर आफ्नो बाटो हिँड्नुपर्छ म भन्न सक्दिनँ र। त्यस्तै हो यो। नेपालको संविधानमा लेखेका यस्ता स्पष्ट शब्दावली, यस्तो स्पष्ट व्यवस्थाको विरुद्ध यो लोकतान्त्रिक प्रणालीमा रहेको स्वतन्त्र न्यायपालिका जाला र कथम भन्ने शब्द प्रयोग गर्यो भन्ने कुरा यो कथम भन्ने शब्द नै यहाँ प्रयोग गर्न 8-10 लाख कार्यकर्ता भएको पार्टी यतिखेर दुविधाको यो चरम सङ्घर्षबाट एउटा भन्छ नि तरबारमा चाहिँ यात्रा गरिरहेको जस्तो देखिन्छ। आधिकारिक को हो भन्ने सवाल पनि छ। नेकपा र सूर्य चिन्हको तानातान छ, तछाड मछाड छ, लुछा चुडी छ, हिलो छ्यापाछ्याप छ। यो परिस्थितिमा तपाईँका कार्यकर्तामा पनि भ्रम छ, को हो त हाम्रो नेता भन्दा पनि या त सूर्य चिन्हको पछि लाग्नुपर्ने, नेकपा को हो भनेर दौड्नु पर्ने छ। को हो त नेकपा? पार्टी सिद्धान्त नीति र विधिबाट सञ्चालित हुन्छ। सूर्य चिन्ह त्यसको खाली एउटा प्रतीक मात्रै हो। जुन बेला हाम्रा दुईटा पार्टी तत्कालीन नेकपा एमाले र नेकपा माओवादी केन्द्र एक भए त्यो बेला 441 जना केन्द्रीय सदस्यहरूको सूची निर्वाचन आयोगमा दर्ता छ। मैले अघि नै भने त्यसमध्ये हाल 434 जना कायम छन्। त्यसमध्ये 315 जना हाम्रो पक्षमा अर्थात् नेपाल कम्युनिस्ट पार्टी नेकपाको पक्षमा छन्। त्यसैले हामीले निर्वाचन आयोगले गएर भनेका छौँ तपाईँ शनाखत गर्नुहोस्, हामी पङ्क्तिबद्ध भएर शनाखत हुन तयार छौँ। शनाखत गरे भइहाल्यो नि त। अनि त्यहाँनिर जुन तपाईँले चाहिँ यसमा दुविधा भ्रम या तानातान, म केही पनि तानातान देख्दिनँ। निर्वाचन आयोगले बहुमत केन्द्रीय कमिटी जसको छ त्यही पार्टी हुन्छ, बोलाए भइहाल्यो, शनाखत गरे भइहाल्यो, कानुन बमोजिम निर्णय गरे भइहाल्यो। यसमा के समस्या भयो र? त्यो समस्या हुने कुरै भएन। जहाँसम्म सूर्य चिन्ह छ स्पष्ट छ, केन्द्रीय कमिटीको बहुमत जता छ त्यसको निर्णय मान्य हुन्छ। संस्थापक हामी हो, प्रथम अध्यक्ष महासचिव हामीसँग छ, माइनेट हामीसँग छ, त्यो कार्की ब्याङ्केटको त आधिकारिक नेकपा होइन क्या, यो बालुवाटारको आधिकारिक नेकपा हो भनिरहनु भएको छ प्रधानमन्त्रीले। गणपूर्वक सङ्ख्या नपुगेको बैठक हो भनेर अनि त्यसले गरे निर्णय यो लोकतन्त्रमा आधिकारिक हुन्छ। अनि जहाँसम्म महासचिव माइनेट हामीसँग छ भन्ने छ नि, बैठक पुस्तिका त
कागज कोसँग को छैन भन्ने कुराले अनि नेपाल कम्युनिस्ट पार्टी नेकपाको विधानको धारा 60 मा बहुमतको निर्णय नै पार्टीको निर्णय हुनेछ भन्ने कुरा मेटिन्छ र ल मान्नुहोस् कसैले जबरजस्ती माइनोरिटीले उठाएर हिँड्यो अर्थात् नेपाल कम्युनिस्ट पार्टीको होइन कुनै अर्कै पार्टीले उठाएर हिँड्यो अनि त्यो पार्टीको हुन्छ आधिकारिकता यो हास्यास्पद तर्क हो यस्ता तर्कको कुनै अर्थ छैन यो लोकतन्त्र हो यो केपी शर्मा ओलीजीले भनेको स्वेच्छाचारी तन्त्र होइन म प्रथम अध्यक्ष कहाँ लेखेको छ पार्टी विधानमा मलाई यो उहाँले चाहिँ म प्रथम अध्यक्ष भनेको सुन्दा नै मलाई हाँस उठ्छ कहाँ लेखेको महाधिवेशन निर्वाचित अध्यक्ष हो भन्नुभएको छ कि उहाँले अर्को दाबी गर्नुभएको छ म त नवौँ महाधिवेशनको निर्वाचित हो यी कोन मैले बनाएको भनेर भन्नु एकदम राम्रो कुरा गर्नु अनि नौ महाधिवेशनबाट उहाँले पाएको मत चाहिँ उहाँ निर्वाचित म त्यही नौ अध्यक्षबाट उहाँको भन्दा धेरै मत प्राप्त उपाध्यक्ष हुँ अनि हामीले पाएका मत चाहिँ केही पनि होइन हो यही हो निरङ्कुश तन्त्र चिन्तन भनेको यही हो स्वेच्छाचारिता भनेको हो यसैलाई हो नेपाली जनताले परास्त गर्नुपर्ने यस्तै प्रवृत्तिलाई म मान्छे भनिरहेको छैन अनि उहाँलाई चाहिँ नौ महाधिवेशबाट निर्वाचित भएर अध्यक्षबाट हटाउन पाइँदैन अनि म उपाध्यक्षलाई किन हटाएको म मात्र होइन अरू पनि उपाध्यक्ष हुनुहुन्छ महासचिव ईश्वर प्रसाद पोखरेल हुनुहुन्थ्यो आज उहाँकै गुटमा हुनुहुन्छ यद्यपि ईश्वर पोखरेललाई जानकारी नदिएर रातारात उहाँलाई हटाएर अनि अर्को विष्णु प्रसाद पौडेलजीले महासचिव कुन चाहिँ कानुनबाट बनाए त के हुकुमी तन्त्र हो केपी शर्मा ओलीजीको देशमा के उहाँले के व्यक्तिगत म बनाउँछु उहाँलाई कहाँ दिएको छ एकजना व्यक्तिले जहाँसुकै जलासुकै नियुक्ति गर्नुहोस् भनेर पार्टीको विधानमा र नेपालको कानुनमा कहाँ लेखेको छ यो सबै उहाँको दम्भ हो उहाँको चाहिँ यो स्वेच्छाचारी प्रवृत्ति हो यही प्रवृत्तिले आज यो पार्टीलाई विभाजनतर्फ लगेको छ र देशलाई सङ्कटग्रस्त बनाएको छ प्रत्येक लोकतन्त्र व्यक्तिले यसमा गम्भीर हुनुपर्छ र आज हाम्रो देशको स्वाधीनता राज्य प्रणालीलाई उहाँले कमजोर बनाएर अब ठुल्ठुला देशहरू हामीलाई उपदेश दिन आउनु लाग्यो सोइटेर जानुभएको छ रे पुरानै घरमा फर्किनुहोस् अझै ठाउँ बाँकी छ भनेर भन्नुभएको छ उहाँहरूले तपाईँले त अब अध्यक्ष पदबाटै कारबाही गरिदिनु भएको छ उहाँलाई तर उहाँले त अझ भन्नुभएको छ यो पार्टी यही हो मूल घर यही हो फर्केर आउनुहोस् नभाग्नुहोस् भगौडाहरू भनेर भन्नुभएको छ उहाँले मैले भगौडाको कुरा त उहाँलाई भनिहालेँ सङ्घर्षको मैदानबाट भाग्दै गएर अहिले प्रतिनिधि सभाबाट भाग्दै पार्टीबाट समेत भाग्ने भगौडा एक नम्बर केपी शर्मा ओलीजी हो भन्ने कुरा मैले तथ्यबाट प्रमाणित गरिदिन्छु होइन उहाँले मसँग बहस गर्न आउनुभयो भने टेलिभिजनमा हुन त मलाई उहाँ केटो भन्नुहुन्छ त्यति बेला उहाँ 23 वर्षको केटो हुनुहुन्थ्यो म 19 वर्षको केटो अहिले उहाँ 87 वर्षको बुढो हुनुहुन्छ म 65 वर्षको छु अरू कुरामा के प्रतिस्पर्धा गर्नुहुन्छ म तयारै छु होइन उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो म पनि उपप्रधानमन्त्री भए हुँ उहाँ झापाबाट निर्वाचित हुनु त म अछामबाट निर्वाचित भएँ उहाँले अछामबाट भनेर यदि त्यो ठाउँलाई घृणा गर्नुभएको हो भने जसरी पहिले सुदूरपश्चिमका मान्छेहरू अराजक छन् भनेर क्षेत्रतावादी दृष्टिकोण राखेर जुन उहाँले घृणा फैलाउनु खोज्नु भएको थियो उहाँको दिमागमा त्यो छ भने त अब त्यो त लोकतन्त्रमा निकृष्ट चिन्तन भइ नै हाल्यो होइन भने बहस गरौँ न त ल उहाँले नेपाल टेलिभिजनमा म त्यसैले चोइटिएको त्यसलाई भनिन्छ कानुनबाट हाम्रो नेपाल कम्युनिस्ट पार्टीको विधानको दृष्टिकोणबाट चोइटिएको त्यसलाई भनिन्छ जो अल्पमतमा छ जसले बैठक गर्नुको लागि गणपूर्वक सङ्ख्या पुर्याउँदैन ती चोइटिएका हुन्छन् जो बहुमतमा छ जसले बहुमतको निर्णय गर्छ पार्टी विधान अनुसार कानुन अनुसार त्यो चोइटिन्छ अनि कहिलेकाहीँ उहाँ भन्नुहुन्छ टाउको गन्ने उहाँ झापाबाट के चाहिँ गनेर प्रतिनिधि सभाको सदस्य हुनुभएको त झापाका ती कुनै पोखरीका माछा वा त्यहाँका रुख या वनमन्त्री बनाउनु भएको छ अहिले ती वनमन्त्रीले कतै भित्रबाट अरूकै चाहिँ गनेर उहाँ हुनुभएको सदस्य टाउकै गनेर हुन्छ लोकतन्त्रमा निर्वाचन आयोगले यसको परिणाम चाँडै दियोस् अन्तिम प्रश्न म तपाईँलाई राख्न चाहन्छु तपाईँ नेकपाको सुदूरपश्चिम इन्चार्ज हुनुहुन्थ्यो केही आरोप आर्थिक हिनामिना र पारदर्शिताको कुरासहित तपाईँलाई कारबाही भएको छ कारबाही गर्ने सिफारिस भएको छ तपाईँलाई इन्चार्जबाट हटाइएको छ भनिएको छ तपाईँसँग दिनेश चन्द्र सुवेदी कार्यालयको सचिव हुनुहुन्थ्यो नेपबहादुर चौधरी जो चाहिँ तपाईँको पार्टीको सुदूरपश्चिम प्रदेश कमिटीको सचिव हुनुहुन्थ्यो तपाईँहरू तिनैजनालाई पार्टीबाट कारबाही भएको छ भनेर अर्को पक्षधर इतर पक्षले तपाईँहरूलाई कारबाहीको सिफारिस गरेको छ यो पछि अब तपाईँ सुदूरपश्चिमको अध्यक्ष के भन्छ इन्चार्ज हुनुहुन्न तपाईँ राजनीति त उहाँहरूले त सिधै हाल्नु तपाईँलाई म भन्छु है सुदूरपश्चिम प्रदेश कमिटीको बैठक विधिवत गरेर बहुमतले केपी गुटको तर्फबाट अध्यक्ष रहेका कर्ण थापाजीलाई पदबाट मुक्त गरेको कुरा यथार्थ हो जुन बेला उहाँहरूको बैठकै भएको थिएन उहाँलाई पदमुक्त गर्नुको साथसाथै हाम्रो सुदूरपश्चिम प्रदेश कमिटीका सचिव नेपबहादुर चौधरी र कार्यालय सचिव दिनेश चन्द्र सुवेदी दुईजनाको नाममा सञ्चालन रहेको खातालाई आवश्यकता अनुसार पार्टीको उहाँहरूले त्यो खातालाई सञ्चालन गर्नुभएको हो मेरो नाममा खाता पनि छैन यद्यपि खाता नभएको कारणले उहाँहरूले गरेको खाता सञ्चालन गलत मैले भन्न खोजे होइन आधिकारिक रूपमा निर्णयबाट जुन उहाँले अधिकार प्राप्त गर्नुभएको छ त्यसमा रहेको रकम त आवश्यकता अनुसार चलाइने भयो अर्को खातामा त्यसलाई पठाइने भयो
जे पनि गर्न सकिने कहाँ पनि। लगाउनु भयो 30 लाख रुपैयाँ? अनि सुन्नुहोस् न, त्यो 30 लाख रुपियाँ ब्याङ्कमा उहाँहरूले खाता परिवर्तन गरेर राख्नुभएको छ। अनि त्यसमा जुन हिनामिना गर्यो भनेर उहाँले भन्नुभएको छ, बरु तपाईँलाई म जानकारी तपाईँ मार्फत सम्पूर्ण जनतालाई जानकारी गराउँछु। केन्द्रीय कार्यालयमा तत्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपा, अहिले पनि नेकपाको नाममा रहेको करोडौँ रुपियाँ उहाँहरूले कहाँ गायब गर्नु भएको छ त्यसको हिसाब यहाँ खोज्नुपर्नेछ। बरु करोडौँ, लाख होइन, म त्यसको हिसाब खोज्दैछु। केपी शर्मा ओलीजीले कहाँ कहाँ मनपरी गरेर अनि यो जसरी राज्यको स्रोतको दोहन गरेर उहाँ कहिले न्यायालयलाई धम्की दिने, कहिले चाहिँ विभिन्न ठाउँमा मन्त्रीहरूलाई गाउँमा पठाएर धम्की दिने, कोही मान्छेलाई खरिद बिक्री त्यस्तो गरेको भन्ने पनि समाचार मैले पढिसकेँ। हो जुन काम गर्नुभएको छ उहाँले बरु त्यसको खोजी गर्नुपर्नेछ। हामीले कुनै अपचलन हिनामिना गरेको भन्ने कुरा त्यो हास्यास्पद कुतर्क मात्रै हो, त्यो गलत हो। यो पिक आवरमा पनि आजसम्म निष्कलङ्क रहनु भएको तपाईँप्रति जुन छ्यापिएको हिलो छ यो सत्य हो कि गलत हो? त्यसो भए 30 लाख त्यो पूर्ण रूपमा गलत हो। मैले भनिहालेँ नि, 30 लाख रुपियाँ नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रदेश कमिटीको रकम हो। त्यो हाम्रा कार्यालय सचिव र प्रदेश कमिटीका सचिवको नाममा त्यो खाता सञ्चालन छ, उहाँहरूको नाममा त्यो सुरक्षित छ। र उहाँहरूले खाता सञ्चालन गर्दा किन उहाँहरू आगो हुनुभयो र लुट्यो भन्नुभयो त भन्दाखेरि त्यो खाएर लुट्नु खोज्नु भएको थियो र उहाँहरूले। हामीले त्यसलाई सुरक्षित गरिदिएपछि, किनभने बहुमत हाम्रो छ, हामी नै पार्टीको आधिकारिक हौँ। अनि आधिकारिक पार्टीले चलाएपछि उहाँहरूको शब्दमा भन्यो भने म त्यस्तो शब्द त प्रयोग गर्न चाहन्न होइन। अलिकति उहाँहरू अलिकति निकृष्ट शब्दावली प्रयोग गर्नुहुन्छ, म राजनीतिक शब्दावली प्रयोग गर्ने मान्छे हो, म त्यो त भन्न चाहन्न। तर उहाँहरू अब ठिकैको शब्द प्रयोग गर्ने हो भने उत्तेजित भएर जे पाए त्यो बोल्नतिर उद्धत हुनुभएको। हस्, धेरै धेरै धन्यवाद दिन चाहन्छु महत्त्वपूर्ण समय र विचारका लागि। धन्यवाद। आदरणीय दर्शक महानुभाव, आजको यो चक्रव्यूहमा हामीसँग नेकपाका बडो प्रभावशाली नेता, बौद्धिक व्यक्तित्व, स्थायी कमिटी सदस्य एवं पूर्व उपप्रधानमन्त्री डाक्टर भीम रावल हुनुहुन्थ्यो। उहाँसँग हामीले पछिल्लो समयको यो विकसित राजनीतिक घटनाक्रम, केही संवैधानिक र राजनीतिक तरलताको विषय र केही उहाँका व्यक्तिगत लालछनाका विषय, जसरी यतिखेर प्रधानमन्त्री कटाक्ष गरिरहनु भएको छ, यी सवालमा रहेर कुराकानी गऱ्यौँ। कार्यक्रम हेरिदिनु भयो यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै आजका अतिथिसँगै कार्यक्रमको इन्टायर टिमसँगै म पनि बिदा हुन्छु। हवस्, नमस्कार।